तर दामी छ, मलाई चाहिँ मन पर्ने छ जिन्दगी हैन। ओइट यसको भारीले तिरिमिरी झ्याइ पनि देखाउन सक्छ हैन, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ आफैले। पुलचोकको पुलतिर आइपुग्यो, झलुङ्गे पुल छ यहाँ। म हिँडिसकेँ पुलमा, अगाडि बढिसकेँ होइन। यो पुल तपाईँलाई थ्रस देखाएँ, तल तमर खोला बगिरहेको छ, सुसाउँदै तमर खोला बग्छ। फाइनल्ली सम्म बाटो रोडतिर आइपुग्यो, जहीँ गइँदैछ गन्तव्य अलिकति छ, अब पुग्न केवल ढिलोमा 3-4 मिनट अरे। अब 3-4 मिनटमा आइपुग्छु, अब ओर्लिउँ यता ओह्रालो, अप्ठ्यारो छ। बिस्तारै भारीले किच्न सक्छ, तर होसियार गर्नुपर्छ। लडी गइयो भने चाहिँ साथीहरू हाँस्ने त होला नि होइन। लड्दिनँ हौ, कहाँ लड्छु यार, धेरै पसिना चुहिएको, पसिना पसिना भयो त हुने हो साथीभाइ हो। काम भन्ने कुरा सानो ठुलो हुँदैन होइन, जस्तो परिस्थिति र अवस्था छ त्यस्तै हुनु पनि पर्छ, गर्नु पनि पर्छ होइन। म त्यस्तो काम गर्दिनँ भनेर म ठुलो पल्टिनँ मलाई चाहिँ मन लाग्दैन होइन। सकेको जानेको चाहिँ गर्छु, जिम्मेवारी चाहिँ जस्तो सुकै आए पनि वहन गर्न सक्नुपर्छ। अब माथि अड्कियो, यो त अब हेर्नुहोस् एउटा घरको मुनि मुनिबाट आएको होइन, अल्झियो नि त। त्यही भएर ल साथी हो, अगाडिपट्टि फक्ताङलुङ कृषि ज्ञान केन्द्रको प्राङ्गण देखिसक्नुभयो अनि परिसरहरू होइन। सो हामी त्यतैतिर लम्कँदैछौँ, यात्रा जारी छ। ल हाम्रो टाटनामा फालौँ घाँस, अब पसिनै पसिना हुन्छ नि त। ए घिज्रो बाँग्यो क्या हो दाइ, सालो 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 पोख्छैन हाम्रो पुरा गगन थियो कि दाजुको चाहिँ अलिक धेरै गरौँ भयो। अब पसिनै पसिना होइन दाइ, यता हेर्नु त पसिना आमा घाँस ल्यायो होइन, हिजोको पनि अलिकति त छ होइन। आज चाहिँ राई केटा ल्याएको, दाजुले ल्याएको त ल, घिच्रो हल्का दुख्ला दुख्ला जस्तो हुँदो रहेछ, तर दामी अनुभव, फिलिङ सो ह्याप्पी। ल होइन अनुभव चाहिँ अत्यन्तै राम्रो, दामी फनी भएको छ, रमाइलो इन्जोय गरियो, घाँस ल्यायो है। ल त गाइज, आजको वन जङ्गल भ्लग यतिमै अन्त्य गरौँ। तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा गरेर लेख्नु होला, र डिबी भ्लगलाई लाइक सेयर सब्सक्राइब पनि हालिदिनु होला भन्दै आजको वन जङ्गल भ्लग यतिमै अन्त्य गर्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, फेरि अर्को भिडियोमा भेटौँला।